Okay, let's start it. Yeah. Hello, Shodashi Ditsu. Welcome to our podcast, me and my mentor Ravan. And thank you so much for taking out your time from your busy schedule and coming to our podcast. हजुरको बारेमा चाहिँ केही भन्दैन न हामीलाई. First of all, thank you, Sneha, and thank you, Shriyashi, for giving me this opportunity to be a part of your Me and My Mental Ravan program. अनि यो वुमेन्स डेको ओकेजन पार्दै चाहिँ मलाई यहाँ आएर केही बोल्नको लागि इन्भाइट गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद. मेरो बारेमा अब के भन्दाखेरि चाहिँ मेरो नाम Shodashi Rayamajhi. Currently, अहिले Save the Children Global Fund as a program manager for human rights and gender भनिकन एउटा catalytic funding को program छ. यसले चाहिँ HIV, TB, malaria लाई चाहिँ human rights and gender को लेन्सबाट हेरेर चाहिँ existing barriersहरूलाई चाहिँ हटाउन प्रयास गर्ने कार्यक्रम चाहिँ यो प्रोजेक्ट हो र त्यसको चाहिँ as a program manager I'm working. Besides that, it's been already 11 years that I've been working in development sector, especially with a special focus on women and children. मैले मेरो प्रोफेसनल फिल्डको स्टार्टिङ एजहरूमा चाहिँ एकदमै चाइल्ड राइट गभर्नेन्स, चाइल्ड प्रोटेक्सनमा चाहिँ मैले काम गरेको थिएँ भनेदेखि चाहिँ त्यसपछिको पछिल्लो फेजहरूमा चाहिँ मैले एकदमै धेरै फोकस चाहिँ वुमेन्स राइटहरूमा चाहिँ फोकस भएर चाहिँ मैले काम गरेर आइरहेको छु. हजुर चाहिँ जेन्डर स्पेसलिस्टको रूपमा काम गरिराख्नु भएको छ अनि हजुरलाई चाहिँ अब हजुरकै लाइफ एक्सपिरियन्सहरूबाट चाहिँ के कुरा चाहिँ लर्न गरेको के अनलर्न गरेर फेरि रिलर्न गर्नु परेको जेन्डर रोल्सको रिलेटेड चाहिँ के भएको थियो जस्तो फिल हुन्छ. जेन्डर रोलमा लर्न अनलर्न को कुराहरूलाई गर्दाखेरि र अनि अलिकति विथ स्पेसल फोकस अन अब मेरो लाइफ एक्सपिरियन्सेसमा भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ यो होल एन्टायर प्रोसेस अफ लर्निङ अनलर्निङ रिलर्निङहरूलाई चाहिँ हाम्रो एउटा लाइफको मेजर माइलस्टोन्सहरूमा चाहिँ राखिकन चाहिँ एक्सप्लेन गर्न मन लाग्यो होइन. किनभने चाहिँ हामी स्पेसली वुमेन फोकस भएर चाहिँ वुमेनहरूको हरेक माइलस्टोन मेजर माइलस्टोन लाइफकोमा हुँदाखेरि चाहिँ यु विल रियलाइज द्याट देयर इज सो मच अफ जेन्डर डाइनामिक्स इन इट कि. एन्ड त्यो जेन्डर डाइनामिक्स चाहिँ हाम्रो एक्जिस्टिङ कल्चर नर्म्स भ्याल्युज र सोसाइटीहरूले चाहिँ एकदम धेरै प्ले गरिरहेको हुन्छ होइन. जस्तै when a girl child is born होइन, when a girl child is born तब चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब उसको एउटा लाइफको सबभन्दा ठुलो मेजर माइलस्टोन भनेको when a child turns into adolescent and gets a first period menstruation होइन, एउटा फर्स्ट पिरियड द्याट्स अ टर्निङ पोइन्ट बिकज द्याट इज अ त्यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ अब महिला अब तिमी चाहिँ वुमेन वुडमा एन्टर गर्यौ भन्ने हाम्रो बायोलोजिकली हामीलाई इन्फर्म गरेको हो नि त. सो इट्स कम्प्लिटली बायोलोजिकल प्रोसेस होइन. इट्स एउटा चाहिँ अब वुमेन चाहिँ एउटा आमा बन्नलाई एउटा वुमेन वुडमा एन्टर गर्नको लागि एउटा परिपक्व चाहिँ जिउ अब परिपक्व भयो भनेर एउटा यो बाई बर्थ नेचरले हामीलाई दिएको कुरा हो. जस्तै गर्भ दिनु ब्रेस्ट दिनु भनेको एउटा महिलाको फिचर्सहरू भनेर जस्तै यो मेन्स्ट्रेसन हुनु भनेको पनि एउटा बायोलोजिकल फिचरको कुरा हो होइन. तर त्यो एउटा बायोलोजिकल फिचरलाई चाहिँ हाम्रो समाजले हाम्रो कल्चरले हाम्रो नर्म्स भ्याल्युजहरूले चाहिँ एकदम बिग इस्यु बनाइदिन्छ कि. यु एग्री? एक्ज्याक्टली. मेबी सम पोइन्ट यहाँहरूले पनि यो फेस गरेको होला होइन. सो जस्ट इमेजिन 43-44 इयर्स अगाडि अब वेन आई जस्ट एन्टर्ड इन्टु होइन लाइक अब भनौँ न 35 इयर्स जस्तो इयर्स अगाडि जस्तो वेन आई एन्टर्ड इन्टु माई टिन लाइफ अडल्ट उसकोमा एन्टर गरेर वेन आई गट माई फर्स्ट
पिरियड्स मलाई 12 दिनसम्म कोठामा थुन्या थियो कि किन भन्दाखेरि फर्स्ट पिरियड्स हुँदाखेरि चाहिँ दाइ भाइको मुख हेर्न नहुने बाउबाजेको मुख हेर्न नहुने बेसिकली केटाको मुख हेर्न नहुने रे सो यु हेभ टु बी आइसोलेटेड हैन अनि किन यो भनेर भन्दाखेरि देयर वाज नो प्रपर ऱ्यासनल गिभन के यो चाहिँ एकदमै you have to do it and it was always associated with unseen power and it was always given me unseen fear ke पाप लाग्छ yes exactly भइरहेको चलन छ तिमी मात्रै हो त यो फर्स्ट पिरियड्स भएको अरूले पनि भएको थियो म पनि थुनिएको थिएँ म त अझ योभन्दा कडा थुन्ने थिएँ अब अझै then you really come to think of it ए हो त नि छौपडीहरू पनि छ yes एटलिस्ट मलाई गोठमा पठाएको छैन म त एटलिस्ट घरभित्र या एउटा कोठामा आइसोलेटेड भएर बसेको छु भनिकन त्यो किसिमको माइन्डसेट कम्प्रोमाइजमा जाँदो रहेछ कि बट देन एन्ड त्यसपछिको लाइफ भनेको एभ्री मन्थ फर 4 days यु बिकम अनप्योर you have to isolate yourself you can't touch anything so all of a sudden 4 days in a month every woman becomes unpure okay? So त्यो एउटा त I think that's a first step every woman every young girl who's entering into a womanhood or every young girl who's about to get their first period or have just got their first period they have to understand that nothing makes you unpure and it's not a sin it's a biological process bhanne kura so I think that's the first step every woman has to relearn and unlearn if they have ever heard about anything called पाप लाग्छ बोट बिरुवा छोयो मर्छ अचार छोयो कुहिन्छ एन्ड अझ गाउँघरमा त गाई बस्तु छोयो मर्छ गाई बस्तु बाँझो हुन्छ you hear it you name it you hear it हैन I actually tried त्यो साच्चीकै हुन्छ भन्दा भनेर मैले साच्चीकै प्लान्ट छोएर नेक्स्ट हुँदैन रहेछ I actually tried के अनि त्यो साच्चीकै हुन्छ कि हुँदैन I have just लकडाउनको बेलामा I just learned how to make अचार हैन and then I was making so many achars when I was having my periods ke and nothing happened ke pani hudaina ke so it's basically a psychological pressure that you put on yourself it's a stress ke and then anything if you take a pen and if you start writing and if you say that my handwriting is going to be bad it will be bad ke haina so it's all up here okay so this is very very powerful neta so anything even if you cook and if you're going to say that like आज मेरो चिया चाहिँ एकदम तितो होला नमिठो होला भन्यो भने something goes wrong and it will be like that so it's basically what you perceive and what you give त्यो हुन्छ नि त हैन अनि त्यसमा चाहिँ हाम्रो socialization process and then just imagine a young mind entering into a new body changes the kind of anxiety the pressure the questions that they have is always answered or shut down with rational that is not even scientifically proven ke and with all myths भन्दाखेरि त त्यो बच्चा भित्रमा त कति धेरै प्रश्नहरू भए होला नि त अनि उलाई कति स्ट्रेस हुन्छ होला के मुड स्विङ एकातिर खानाको कुराहरू मन लाग्ने नलाग्ने अर्कोतिर बडी ब्लोट हुने अर्कोतिर क्राम्प्स हुने अर्कोतिर अनि अन टप अफ इट पाप लाग्छ तिमी अनप्योर जस्ट इमेजिन द काइन्ड अफ अ बर्डन सो द फर्स्ट थिङ हाम्रो वुमेनको लाइफमा अनलर्न रिलर्न र चेन्ज ल्याउनु पर्ने कुरा नै the ideas that is associated with menstruation there's nothing going to happen it's a biological process just live your life normal nothing can stop you भन्ने कुरा हामीले बुझ्नु पर्छ and if your body is asking for you to take a rest but just don't take a rest because you are a woman and you have a menstruation bhanikana bhanikana rest लिने होइन कि somebody else should not be telling you whether you should be taking rest or not it's your body listen to your body and take a rest if it is needed don't take a rest if it is not needed so that's the first thing that we all have to learn and learn at least from my perspective life goes on giving you lots of other challenges and other milestones also and in every milestone trust me you have gender roles gender socialization gender cultureहरूले चाहिँ जुन चाहिँ हामीलाई धेरै बाधाहरू पुर्याउँछ के बीट म्यारेज कन्यादान प्रोसेस यु नो लाइक भर्जिनलाई कन्या केटीलाई दान दिएपछि चाहिँ स्वर्ग जाने बाटो द्याट इज एक्चुअली लिडिङ टु अ लट अफ चाइल्ड म्यारेजेस हैन अनि women are objectified
वस्तु होइन नि त दान दिनलाई, but then women are given it like that. त्यो पूजा गर्ने प्रोसेसमा we are said मारे पाप पाले पुण्य. It's again objectifying. Like if somebody is going to kill me, that person needs to go to jail. I know, it's as simple as that. अब उसलाई मारे चाहिँ पाप लाग्ने रे, no, the person will go to jail. पाल्यो भने पुण्य रे. There's no such thing. Right to live is my basic human right. It's not a thing पाल्ने, नपाल्ने. It's, you're talking about women. Women is an individual. Women's right is human right. हैन त? Women's right भनेको पनि त human right नै हो नि त. So basic human right त we are all born equal. So सबै त त्यही पाउँछ. So institution, marriage जस्तो institution को starting मा पनि it's like that. So imagine a pressure. Patriarchal society ma, you are going from your house where you were born, leaving all your family members behind. So much so, paila ta aja you can't even take your family name with you. After you get married, you have to take your husband's surname. No, paila it was not practiced. No? Okay, yeah. हुन्छ नि अहिले त yes अब अहिले मैले पनि मेरो middle name मेरो आफ्नै राखेको छु, त्यसपछि मैले मेरो हस्बेन्डको राखेको छु. Now the society has changed, no? It has started to accept नि त. तर पहिला त त्यस्तो थिएन नि. So पहिला त like once you are married, you are always known by your husband ko name ni. Husband ko caste bata. So it's like phalana ko Srimati, phalana ko buhari. So your name also gets dilute in the process. So it's like that. So marriage is such a huge milestone in women's life, in men's life also. But then to milestone itself, there's so much of a pressure that we feel. It's like leaving your family behind, leaving your surname behind, getting into a new house, adjusting to yourself, a new family, new household. So the entire thing is also a lot of pressure in both men, women, सबैलाई हुन्छ. तर womenलाई हाम्रो culture, हाम्रो societyमा womenलाई अझ धेरै pressure हुन्छ के. बाउबाजीको नाम राख्ला हो है, श्रीमानको घर गएपछि श्रीमानसँग यस्तो केही गर्यो भने बाउबाजीको नाक काट्यो. There's so much thinking. So it's like every phase, Maggie. And then comes the different phases. When are you getting married? After you get married, when are you going to have a child? And you have one child, and you're like, when are you going to have a second child? You have 2 daughters. When are you going to get a son? You have son. Oh, you'll be so lucky if you have a daughter. These kind of a pressure the society gives. And in every milestone of a woman's life. Men and women, दुवैको लाइफमा यो माइलस्टोनहरु हुन्छ. तर सोसाइटी जुन चाहिँ हाम्रो पेट्रियार्कल सोसाइटी छ, त्यो पेट्रियार्कल सोसाइटीले चाहिँ वुमेनलाई चाहिँ डिफरेन्ट किसिमको तनाव दिन्छ के. A different kind of a pressure, stress a woman has to go through in every milestone. And I think to every milestone लाई एनालाइज गरिकन बुझेर जुन कुराहरु हामीले सुनेको छौं त्यो कुराहरुलाई चाहिँ अब चाहिँ अनलर्न गर्ने बेला आयो के. Now we have to unlearn that, and we have to relearn how to make it a happy one, how to accept it, how to make it an equal place for everyone. The pressure is not only on me, the pressure, share the pressure, everything. So I think those are the milestones. मैले पनि यो हरेक माइलस्टोनमा like any other women मैले पनि प्रेसर चाहिँ हरेक ठाउँमा चाहिँ फिल गरेको नै छु. र another very important area milestone हाम्रो womenको लाइफमा हुने भनेको चाहिँ you are educated. अब अहिले हाम्रो जेनेरेसनमा भनौं न हैन, अझ you guys are अझ younger generation हैन, अझ हाम्रो बेलामा त अझ के भन्छ, we have to work, we have to make a name for ourselves, we have to make a niche for ourselves in this world that already exists with or without you. The world is already existing with or without you, but we are here to make a niche for ourselves. So त्यो होडबाजी त्यो उसकोमा चाहिँ we have taken up the challenge to outgo there and work के. अनि त्यो प्रोफेसनल एरियामा जब वुमेनले खुट्टा हाले नि अनि एउटा जेन्डर्ड रोल्स रिस्पोन्सिबिलिटिजमा वुमेनले जब एन्टर गर्न खोज्यो नि
तब there is so much of a pressure that everyone around you gives you, okay? Gives, हुन्छ नि काम गर्यो पहिला एउटा त एकदमै जेन्डर रोल इलेक्ट्रिसियन केटाको काम प्लम्बिङ केटाको काम ड्राइभिङ केटाको काम प्लेन उडाउने इट वाज सो जेन्डर्ड रोल जबकि त्यो हुँदै होइन नि अब अहिलेको सिनारियोमा मैले यो कुरा गर्दाखेरि अब अहिलेको जेनेरेसनको बच्चाहरूले यो सुनिरहेको छ भने इट्स नट लाइक द्याट भन्ला होइन किनकि अहिले त हामी धेरै जेन्डर सेन्सिटिभ र जेन्डर न्युट्रल भएर गएको छौँ तर म मेरो आफ्नै पढ्ने बेलामा पनि किताबहरू हेर्दाखेरि हरि मास्टर राम पाइलट राम डक्टर अनि केटी नर्स हुने बित्तिकै केटी टिचर हुने बित्तिकै केटी सो इट वाज सो जेन्डर्ड रोल के जबकि यो रोल भनेर जसले पनि प्ले गर्न सक्छ इट हेज गट नथिङ टु डु विथ सेक्स बट देन these roles were prescribed by society, by gender, saying that you are a woman, you have to do this. You are a man, you have to do this. So it's a gendered role. So, अनि यो mindset भएको patriarchal society मा हामी काम गर्न जाँदाखेरि त there's so much of difficulties that you face. There's so much of a pressure. We women have to prove ourselves twice भन्छ के जहिले पनि हामीले डबल काम गर्नुपर्छ हामीले हाम्रो वर्थ प्रुभ गर्नको लागि बिकज जहिले पनि फर्स्ट क्वेसन इज यु आर अ वुमन क्यान यु डु इट सो वी हेभ टु शो देम द्याट लाइक यस आई एम अ वुमन आई क्यान डु इट एन्ड देन आई हेभ टु शो द्याट आई क्यान इभन डु इट बेटर सो यु नो वी अलवेज हेभ टु प्रुभ आवर सेल्फ डबल के सो विच इज नट नेसेसरी म भन्छु एभ्रीबडी इज नट फेयर इट्स नट फेयर एन्ड नट नेसेसरी अल्सो So, your learning, unlearning process, we have to understand that a little bit of unlearning part हाम्रो यो सोसाइटीमा भएको मेलले पनि गर्नुपर्छ that women don't need to prove themselves twice that they are capable भन्ने कुरा चाहिँ उनीहरूले पनि यसलाई चाहिँ रिलर्न गर्नुपर्ने चाहिँ छ So, I think that's a major milestone that I would like to highlight. I don't know how much you agree. I agree. So हजुरले भन्छ जस्तै हरेक माइलस्टोनमा विल फेस डिफ्रेन्ट काइन्ड अफ स्ट्रेस एन्जाइटी तर त्यो हुँदाहुँदै अब हामीले इनकेस त मलाई चाहिँ यस्तो भयो मेरो यो राइट्स हो भने कुरा गऱ्यो भने चाहिँ इट विल टर्न इन्टु फेमिनिस्ट त फेमिनिस्ट भइस अनि इट विल बी हुन्छ नि रङ वेमा लिन्छ क्या फेमिनिस्ट भनेर एउटा हुन्छ नि सो वाट युड लाइक टु एकदमै इन्ट्रेस्टिङ कुरा र सही कुरा चाहिँ श्रेयसी र अलि यहाँ कुरा उठ्यो होइन सबभन्दा पहिला त हामीले आफ्नो हक अधिकारको लागि हामीले यदि प्रश्न उठायौँ या हामीले हाम्रो हक अधिकारको लागि केही शब्द मुखबाट निकाल्यौँ बोल्यौँ भने पनि समाजले हामीलाई लिएर आएर ठक्क लेबलिङ गर्छ क्या त्यो लेबलमा के भन्छ त यो त महिलावाद यो फेमिनिस्ट भनेर लेबल गर्छ एज इफ द्याट लेबल इज लाइक फेमिनिस्ट आर हरर फेमिनिस्ट हेट मेन दे कान्ट स्ट्यान्ड मेन फेमिनिस्टहरूले महिलावाद या महिलावादी आइडियोलोजीलाई बिलिभ गर्नेहरू भनेको चाहिँ एकदमै पुरुष विरोधी हो भन्ने किसिमको तरिकाले चाहिँ लेबल गर्छ विच आई थिङ्क इज एकदमै गलत हो कि जो कोही पनि आफ्नो हक अधिकारको लागि बोल्न पाउँछ द्याट्स अ बेसिक ह्युमन राइट होइन बिकज एभ्रिबडी इज बोर्न इक्वल वुमेनको राइट भनेको नै ह्युमनको राइट हो नि त बिकज वुमेन इज अ ह्युमन होइन र ह्युमन बिइङ्स भनेपछि त मेन वुमेन सबैजना आउँछ नि त होइन भनेपछि वुमेन्स राइट इज ह्युमन राइट अनि आफ्नो राइटको लागि बोल्ने बित्तिकै वाइ यु आर पुट इन्टु अ सर्टन बक्स एन्ड सर्टन लेबल किन भनेर भन्दाखेरि चाहिँ त्यो लेबल चाहिँ कसले गर्छ भन्दाखेरि इन अ पेट्रियार्कल सोसाइटी सो वाट इज पेट्रियार्की वाइ डु वी टक अबाउट पेट्रियार्की सिस्टम पेट्रियार्कल नर्म्स भ्याल्युज एन्ड कल्चर वाइ पेट्रियार्की इज सच अ बिग थिङ वेन यु टक अबाउट वुमेन्स राइट और वुमेन्स इक्वालिटी भनेर भन्दाखेरि चाहिँ यो पेट्रियार्की भन्ने एकदमै इन्ट्रेस्टिङ छ कि पेट्रियार्कीलाई बुझ्न एकदमै जरुरी छ अनलेस एन्ड अन्टिल यु अन्डरस्ट्यान्ड पेट्रियार्की और डाइसेक्ट पेट्रियार्की टु अन्डरस्ट्यान्ड इट men and women both are suffering यो patriarchy itselfबाट it's not just the women are suffering more but men are also under the burden of patriarchy हैन अब patriarchy के हो त patriarchy is not about men
पेट्रियार्की भनेको एउटा पुरुष भन्ने होइन. पेट्रियार्की इज अ सिस्टम. यो एउटा सिस्टम हो. पेट्रियार्की भनेको एउटा सिस्टम हो. र जसरी एउटा पुरुषले महिलाको हद अधिकारको लागि बोलेर ऊ फेमिनिस्ट हुन सक्छ, त्यस्तै गरिकन एउटा महिलाले चाहिँ पेट्रियार्की सिस्टमलाई, त्यसको नर्म्स एन्ड भ्याल्युजलाई एकदम धेरै मानेर चाहिँ पेट्रियार्की सिस्टमलाई चाहिँ अझ अगाडि बढाउनलाई पनि ठुलो रोल खेल्न सक्छ कि. भनेको मतलब patriarchy is a system and women can contribute to this patriarchy just like men can contribute to feminism. के फेमिनिस्ट हुनको लागि. किनभने फेमिनिजम या फेमिनिस्ट भनेको होइन, फेमिनिजम भन्दा पनि फेमिनिस्ट भनेको चाहिँ कस्तो हो भन्दाखेरि इक्वालिटीको लागि लड्ने लडाइँ हो कि. हामी सबै जन्मेको इक्वल हौँ भनेपछि यो समाजमा पाउने सबै कुरा पनि हाम्रो इक्वल हुनुपर्छ. जस्ट बिकज यु हेभ अ ब्रेस्ट एन्ड अ वुम डज नट मेक यु अ लेसर ह्युमन बिइङ भन्ने लडाइँ हो कि. यहाँनिर पुरुषको अगेन्स्टमा लडेको लडाइँ पनि होइन या पुरुषको खिलाफमा लडेको लडाइँ पनि होइन. यो त गिभ अस अल्सो द अपर्च्युनिटी. यु कान्ट, तिमीहरूले हामीलाई अपर्च्युनिटीबाट बाहिर राख्न मिल्दैन. हामीलाई पनि अपर्च्युनिटी देऊ, हामी पनि गरी खान सक्छौँ, हामी पनि वर्दी छौँ भन्ने लडाइँ हो नि त. सो फेमिनिस्ट भनेको यो इक्वालिटीको लागि लड्ने लडाइँ हो. र पेट्रिआर्की भनेको एउटा सिस्टम हो कि. त्यसै मैले भने नि पेट्रिआर्कीलाई डाइसेक्ट गर्न जरुरी छ किनभने यसबाट वुमेन पनि सफर भइरहेछ, मेन पनि सफर भइरहेछ. हाउ डज पेट्रिआर्की पोर्ट्रे मेन सोसाइटीमा? एज अ ब्रेड विनर, एज अ हाउसहोल्ड हेड, एज अ फ्यामिलीको नाम अगाडि लग्ने, बाउ आमा when they are no more काज क्रिया गरिकन स्वर्ग पुर्याउने होइन. सो हरेक चिज मेनबाट भनेपछि इमेजिन द काइन्ड अफ अ प्रेसर द मेन फिल इन अ पेट्रिआर्कल सोसाइटी. जसरी पढ्नमा सबैजना पुरुष हुने बित्तिकै सबैजना अबल हुन्छ भन्ने त छैन नि त. दे आर लेस पढ्न नसक्ने या पढ्न नचाहने या अर्कै कुरामा विषयवस्तुमा रुचि भएको पुरुषहरू पनि हुनसक्छ नि. तर उनीहरूलाई यो पेट्रिआर्कल सोसाइटीमा बक्सभित्र राखिदिन्छ नि त. अनि इमेजिन देयर मेन्टल प्रेसर के होइन. अनि त्यसपछि तिमी त केटा हो, तिमीले त दिदीबहिनीलाई बचाउनुपर्छ. बिचरा सानो 5-6 वर्षको भाइ भए भने पनि 16-17 वर्षको दिदीलाई कलेज हिँड्ने बेलामा बाटोमा बस स्टपसम्म छोड्नलाई ऊ गइरहेको हुन्छ. जस्ट इमेजिन द प्रेसर बिचरा द पोर चाइल्ड फिल्स होइन. तिमी त कमाउनु पर्छ, तिमीले जागिरहनुपर्छ. Imagine whether the person is happy in that job or not, but then the person has to stay in that job because he's the breadwinner. So once you understand patriarchy, you feel so sorry for men. Okay? And I wish at one point men will also understand this. Okay? And then they will say that like, oh yes, in this patriarchy society मा त हामी पनि यति दबिरा रहेछौँ, हामीलाई पनि यति धेरै प्रेसर रहेछ. अनि इक्वालिटीको लागि भनेको त यो इक्वल समाज भयो भने त महिला पुरुष सबैलाई इक्वल अपर्च्युनिटी दियो भने त मेरो पनि त बर्डन कम हुन्छ नि. सेयर्ड रिस्पोन्सिबिलिटिज होइन. राइटली सेड श्रेयसी. सेयर्ड रिस्पोन्सिबिलिटिज हुन्छ भन्ने कुरा मेनले पनि अन्डरस्ट्यान्ड गर्यो भने एभ्रिबडीज लाइफ विल बी इजी. सो यो पेट्रिआर्कल सोसाइटीमा वुमेनलाई त पेट्रिआर्कल नर्म भ्याल्युजले यति धेरै टेन्सन दिन्छ होइन. द 10 हेड्स अफ रावणमा चाहिँ एकवटा हेड त यो वुमेनले फेस गर्नै पर्छ कि. गिल्ट के छ नि त्यो हरेक हेड. त्यो हरेक हेडमा त अब इच एन्ड एभ्री हेड इज गिभिङ अ डिफ्रेन्ट काइन्ड अफ अ प्रेसर टु वुमेन कि. तर त्यही हेडले मेनलाई पनि दिन्छ कि पेट्रिआर्कल सोसाइटीमा. सो त्यो कुरा चाहिँ इट्स भेरी भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड. मेन्टल हेल्थको कुरा आयो. मेन वुमेनले चाहिँ मेन्टल हेल्थ इस्युजहरू चाहिँ कसरी डिफ्रेन्टली चाहिँ फेस गरिरहेको हुन्छ? स्नेहा, जस्तै अब मेन र वुमेनको मेन्टल हेल्थको कुरा गर्दाखेरि चाहिँ
धेरै रिसर्चको पेपर्सहरूले पनि भनिसकेको छ कि वुमेनले चाहिँ दे आर मोर प्रोन टु एन्जाइटी, डिप्रेसन, स्ट्रेसहरूको कुराहरूमा चाहिँ वुमेनले चाहिँ अलिकति अझ धेरै चाहिँ उहाँहरूलाई चाहिँ बर्डन हुन्छ भनेर भन्छ होइन. दे आर मोर भनरेबल भन्छ. र अभियसली वेन यु लिभ इन अ सोसाइटी वेयर यु हेभ टु प्रुभ यर सेल्फ एट एभ्री स्टेप एन्ड वेयर यु आर क्वेसन्ड, लेबल्ड, लुक्ड एट, हरेक एङ्गलबाट पऱ्यो जज होइन, हरेक कुरामा छ भन्यो भने त इमेजिन कति धेरै प्रेसर त हामीले त हरेक उसमै दिनमा कति फेस गरेर हुन्छ. द मोमेन्ट यु ओपन यु आइज टिल यु गो ब्याक टु बेड होइन, त्यसमा पनि छिटो सुत्न गए किन कतै कतै त ओहो बुहारी भएर किन छिटो सुतेको, केटी भएर किन बिहा गर्नलाई केटी हो भने लिएर अहिलेदेखि यति छिटो सुत्ने, ढिलो उठ्यो भने उठ्नलाई पनि टेन्सन. सो यु नो लाइक एभ्री आवरमा पनि वी आर क्वेसन के एज अ वुमेन इन जेनरल आइम सेयिङ होइन, वी आर क्वेसन. सो डेफिनेटली हाम्रो स्ट्रेस लेभल त इज एट लाइक हाइटमै हुन्छ होइन. अनि मेनले पनि फेस गर्छ, तर यो समाजले मेनलाई धेरै लिबर्टिजहरू दिएको छ कि, एक्सक्युजेसहरू धेरै दिएको छ होइन. सो त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो स्ट्रेसको लेभल सायद उनीहरूको चाहिँ अलिकति वुमेनको भन्दा कम हुनसक्छ होइन. म चाहिँ काम गरिरहेको हुन्छ, मलाई थकै लाग्छ, आई निड टु रेस्ट होइन, त्यही कुरा. यस एक्ज्याक्टली. तर वुमन घरमा नि काम गर्छ, अफिसमा नि काम गर्छ, बट सी डजन्ट निड टु रेस्ट. यस एक्ज्याक्टली. किनभने अझ काम गर्ने वुमेनहरूको त ओके अझ 8 hours 9 hours अफिसमा काम गर्यो, एटलिस्ट वी आर पेड भनौँ न होइन. त्यो ट्यान्जिबल, इट्स लाइक काउन्टेड, वी आर पेड फर 8-9 hours अफ वर्क द्याट वी डु. The work we do inside the household chores that we do, it's not paid. It's unpaid work मा जान्छ कि होइन. त्यसको त भ्याल्यु पनि छैन कि, अप्रिसिएट पनि गर्दैन. इट्स लाइक जेन्डर रोल के, यु आर अ वुमेन, यु हेभ टु डु, यु आर अ वुमेन, सो किचन इज योर रेस्पोन्सिबिलिटी. तर वर्ल्डको टप नच सेफहरू जसले मिलियन्समा कमाउँछ तिनीहरू मेल नै डोमिनेटेड छ कि. अब अहिले त आयो तर मेजोरिटीमा कुरा गर्दाखेरि होइन. सो इट्स भेरी आइरोनिक कि, इट्स सच अ हिपोक्रेट सोसाइटी भन्छु कि म, हुन्छ नि. सो हाउस होल्ड चोर्सले गर्दाखेरि वुमेनहरूले स्कुल टाइमली जान पाउँदैन, पढ्न पाउँदैन, होमवर्क गर्न पाउँदैन, रिटेन हुँदैन. ड्रप आउट रेट वुमेनहरूको हाई हुनमा हाउस होल्ड चोर्सको एकदमै धेरै हुन्छ, स्पेसली इन द रुरल एरियाज होइन. अनि त्यो सबै कुराहरू गर्दाखेरि जस्ट इमेजिन द काइन्ड अफ अ स्ट्रेस द्याट वुमेन गोज थ्रु कि. द मोमेन्ट यु ओपन यर आइज टिल यु गो ब्याक टु स्लिप हुन्छ नि, इन एभ्री फेज त्यो चाहिँ फेस गरि नै रहेको हुन्छ. सो देयर इज लट अफ प्रेसर द्याट वुमेन गोज थ्रु एन्ड त्यो प्रेसर एन्जाइटी बिल्ड्स अप. इभन त्यो हाउस होल्ड त्यो मात्रै गर्छ, चोर्स मात्रै गर्छ भने पनि त्यसमा पनि राम्रो चाहिँ भनिरहेको हुँदैन. ए ल यो चाहिँ कस्तो राम्रो हुँदैन कि, ल यो किन नगरेको, कस्तो नमिठो खाना, त्यो चाहिँ धेरै भइरहन्छ नि होइन. त्यो चाहिँ यस 7 days a week 6 days राम्रो बनायो, but one day if there is a little bit of up and down, probably everybody will point out on that one particular day and make a hype. And then it just not limits in your kitchen or inside your house. Okay? It goes beyond your house, out in the work area that you also do. Because they are always in a lookout where women will make a mistake and where you can point out and say that like, uff, यस्तै त हो नि महिलाहरूले गर्ने काम भनेको. So it is the world out there is people with predominant patriarchal mindset, okay? And to a lot of extent for them to accept women as their equal counterparts or equal उसको फुटेजमा हिँड्ने to accept गर्नलाई पनि अलिकति हिचकिचाट चाहिँ छ मान्छेहरूमा. र it might take few time, अब अलिकति समय लाग्ला त्यो इराडिकेट गर्नलाई, तर it's there. Yes. ओके. सो हामीले हरेक माइलस्टोनमा चाहिँ हजुरले भन्छ जस्तै एकदम धेरै मेन्टल स्ट्रेसहरू, एन्जाइटीहरू के फेस गरेर हुन्छ. अनि when all of us are in our different milestones facing different stress, एन्जाइटीहरू, अनि ठ्याक्क कोभिड ह्यापन्स. अनि देयर इज अनदर बर्डन वी हेभ टु से इनसाइड. अब अहिले पनि अलिकति उ छ क्या, ला मलाई कोभिड भयो भने देयर डिफ्रेन्ट होइन, त्यसले पनि धेरै फरक परेको छ जस्तो लाग्छ वुमेनमा पनि झन् धेरै. एक्ज्याक्टली. यस हो नि. त्यो लकडाउनको बेला सम्झौँ, त्यो यु नो लाइक
आयो रे एकदमै अब यो के हो यो कोभिड भन्ने एकदम भाइरस आयो रे इट्स स्ट्रङ्गर रे मान्छे मरिहाल्छ रे सुरुमा त there was so much of myth associated with it. There was no proper information and there was like so much of discrimination happening around because whoever was coming out from outside was like considered as a carrier of COVID, होइन? So there was so much of thing. अनि त्यस्तो बेलामा and there was this lockdown blues के everyone was locked down inside the household, होइन? अनि त्यति बेलामा त धेरै रिपोर्टहरू पनि छ ग्लोबली, होइन? ग्लोबली रिपोर्टहरू छ जहाँ चाहिँ हाम्रो जेन्डर बेस्ड भाइलेन्सहरू बढेको, सुसाइड केसेसहरू बढेको, डिप्रेसन्सहरू बढेको र विभिन्न कुराहरू अब्युजहरू सेक्सुअल असल्टहरू हाई भएको हरेक कुराकोमा चाहिँ एकदमै धेरै छ कि र यो कुराको चाहिँ जस्तै मेन वुमेन दुवैले फेस गर्यो तर वुमेनको लागि अझ धेरै बर्डन चाहिँ हुन गयो जस्तै इमेजिन अ वुमेन living in a house with an abusive partner and there's no way about it के पनि छैन अप्सनै छैन उसकोमा अब नाउ त एटलिस्ट त्यो पहिला त भएको भए एटलिस्ट फ्यु आवर्स इन अ डे त्यो अब्युसिभ पार्टनर हस्बेन्ड फ्यामिली या नेबर एनीबडीसँग त छुट्टिन्थ्यो भनेदेखि त अब अहिले त यु डोन्ट ह्याभ अ चोइस बट यु ह्याभ टु लिभ विथ द्याट पर्सन सो जस्ट इमेजिन द काइन्ड अफ अ हाइटन्ड स्ट्रेस एन्जाइटी डिप्रेसन suicidal thoughtsहरू तब त आयो that's why there were so many suicidal casesहरू and there were so many divorce cases also filed because they finally realized that like oh my god the person that I'm living with 24/7 is not the kind of a person that I wanted because धेरै कुराहरू पनि अगाडि आयो so it was like I think it was more in western होइन तर हाम्रो देशमा पनि अनफर्चुनेटली हाम्रो ट्रान्सजेन्डर कम्युनिटिजमा 19+ वटा सुसाइड केसेसहरू भयो ट्रान्सजेन्डर कम्युनिटीमा होइन हाम्रो नेपालमा हाम्रो जेन्डर बेस्ड भाइलेन्स वाज एकदमै धेरै हाई थियो भनेदेखि सेक्सुअल असल्टहरूको कुराहरू पनि एकदमै धेरै हाई थियो सो इमेजिन द काइन्ड अफ अ मेन्टल टर्चर अर द मेन्टल स्टेट द्याट यु आर अब हाम्रो ट्रान्सजेन्डर कम्युनिटीकै कुरा गर्ने हो भनेदेखि दे आर नट एक्सेप्टेड देयर सो मच अफ क्वेसन्स अराउन्ड देयर सेक्सुअलिटी देयर सो मच अफ misunderstanding about there so they are not willing to open the family members are not willing to and त्यो बेलामा त्यो इन्भाइरोमेन्टमा उहाँहरूलाई उनीहरूसँगै बाँच्नको लागि गर्दाखेरि त एकदमै गाह्रो भयो अनि बिसाइड्स द्याट जुन जेन्डर बेस्ड भाइलेन्स बढ्यो नि त्यो जेन्डर बेस्ड भाइलेन्सहरू बढ्दाखेरि मेनहरूको अब आइएम बिङ लिटल पेट्रियार्कल सोसाइटीमा पुरुषलाई पनि अलिकति बुझाउनको लागि चाहिँ अब उनीहरूले पनि बुझ्नुपर्छ यो होइन पुरुषहरूले पनि बुझ्नुपर्छ जस्तै पुरुषहरूले पनि बुझ्नुपर्छ जस्तै लस अफ जब हुनसक्छ लस अफ जब भनेको लस अफ इन्कम भयो लस अफ इन्कम भन्ने बित्तिकै त ब्रेड विनर घर चलाउनेको जागिर छैन भनेपछि उसलाई त कति टेन्सन भयो मैले घर कसरी चलाउनु किनभने महिलालाई त मैले स्याहार्छु मैले पाल्छु भनेर लिएर आएको भयो नि त सो इमेजिन द प्रेसर होइन सो त्यति बेलामा यदि सेयर्ड रिस्पोन्सिबिलिटीको कन्सेप्ट भएको भए त्योलाई एक्सेप्ट गरेको भए त सेयर्ड रिस्पोन्सिबिलिटी हुन्थ्यो नि त्यो एक्लैले प्रेसर खप्नु पर्दैन थियो नि त होइन सो त्यो कुराहरू पनि इट्स भेरी भेरी इम्पोर्टेन्ट फर देम टु अन्डरस्ट्यान्ड कि यो कुरा बुझेन भनेदेखि यो पेट्रियार्कल सोसाइटीले दिने प्रेसर स्ट्रेस त मेनहरूको लागि अझ धेरै हुन्छ कि अनि उनीहरू के गर्छ रिस्पोन्सिबिलिटी भागेर जान्छ कि श्रीमतीहरूलाई छोडिदिन्छ बच्चाहरूलाई छोडिदिने यस्तो यस्तो केसेसहरू पनि छ नि त द्याट इज मेन आर रनिङ फ्रम देयर रिस्पोन्सिबिलिटी बेसिकली दोज रिस्पोन्सिबिलिटी सेट बाई पेट्रियार्कल सोसाइटी फर देम ओन्ली सो इट्स एकदम पेचीदार के इट्स लाइक हुन्छ नि एकदम ट्विस्टेड जस्तो कि जिक्स पजलहरू खेलेको जस्तो तर इट्स लाइक बेसिकली यु हेभ टु अन्डरस्ट्यान्ड अनि त्यो कोभिड-19कोमा त्योमा चाहिँ जस्तै अब देयर सो मेनी फियर्स कि एक त डिजिजको फियर भयो त्यसले एउटा स्ट्रेस दियो लस अफ जब होला भन्यो लस अफ अनसर्टेनिटी लस अफ यर लभड वान्स फ्रम डेथ or फ्रम कोभिड or फ्रम एनी वान यु आर नट एबल टु मिट देम होइन मल्टिपल फ्याक्टर्सले गर्दाखेरि पनि एउटा आम मान्छेलाई पनि एउटा हाम्रो चाहिँ स्ट्रेस लेभल चाहिँ एकदमै धेरै हाई थियो कि अनि त्यसमा त झन् फेरि समाजले त महिलालाई त फेरि हरेक कुरामा अझ एक्स्ट्रा स्ट्रेस त दिएकै छ अनि घरभित्र बस्दाखेरि घरमा खाना पकाउनेको जिम्मा पनि महिलाकै छिनछिनमा डिमान्ड आउला डिफ्रेन्ट टाइप्स अफ डिमान्ड फ्रम द
होइन yes somebody wants to have tea somebody wants to have somebody के होला त्यसको पनि डिमान्ड फुलफिल वुमेनको लाइनमै आइपुग्ला फेरि त्यसमाथि बच्चाहरूको अनलाइन स्कुल बच्चाहरू घरैमा सो चाइल्ड केयर गर्ने त झन् एकदमै रिस्पोन्सिबिलिटी वुमेनको मात्रै छ हाम्रो समाजमा सो त्यसले गर्दाखेरि त अभियसली कोभिड-19 र लकडाउन ब्लुजमा त हाम्रो त एकदमै धेरै नै एन्जाइटी प्रेसर स्ट्रेसको लेभल त हाम्रो एकदमै धेरै नै थियो त्यही त तर अन द ब्राइटर साइड होइन अब कतिजना मेलहरूले चाहिँ रियलाइज पनि गर्नुभयो होला नि लाइक ए ओके एकदम धेरै काम गर्दो रहेछ मेरो वाइफ होइन मेरो मम मेरो सिस्टर एन्ड सो आई थिङ्क आई सुड हेल्प भनेर मेबी कतिजना लकडाउन कुक पनि भयो होला होइन तर त्यो सँगसँगै पनि जस्तो लकडाउनमा हजुरले भन्छ जस्तो एकदम भायोलेन्स पनि बढ्यो इभन हामीले चाहिँ गुगल ट्रेन्ड्समा पनि देखाएको देयर आर सो मेनी भायोलेन्स सर्चेसहरू होइन सो त्यही अब यो इयरको इन्टरनेसनल वुमेन्स डेको थिम चाहिँ ब्रेकिङ द बायस हो होइन अनि तपाईँलाई कस्तो लाग्छ यो बायस कसरी ब्रेक गर्न सकिन्छ होला फिमेलहरूले वुमेनहरूले ब्रेक द बायस भन्ने हाम्रो 2022 को थिम भयो होइन अब यो बायस इट्स ए इन्टरनेसनल थिम होइन अब हाम्रो नेपाली थिम त हाम्रो के अरे यहाँ लेखाएको छु मैले सामाजिक न्याय र लैङ्गिक समानतालाई दिगो विकास सुनिश्चितता भनिकन होइन सो अब ब्रेक द बायस भन्दाखेरि चाहिँ इट्स अ भेरी इन्ट्रेस्टिङ एरिया के यो ब्रेक द बायस वुमेनले मात्रै ब्रेक गर्ने होइन कि दिस बायसनेस द्याट एक्जिस्ट इन अ सोसाइटी निड्स टु बी ब्रेक बाई मेन वुमेन एभ्री वान होइन सबैले ब्रेक गर्नु पऱ्यो कि द बायसनेस टुवर्ड्स the concept of equality, the biasness towards that you have it for yourself, the biasness towards society. Sabaitira चाहिँ we have to break that. Men have to break a lot of biasness that they have within themselves. Like, I have to be the breadwinner, I have to take care of my family, I can't let my wife work or something. यस्तो किसिमको कुनै biasnessहरू जुन चाहिँ patriarchal society norms, values, cultureबाट inspired भएको biasnessहरू छ भनेदेखि I think they need to break that to make this world a fair, equal place for everybody, irrespective of their gender identity and sexual orientation. होइन हामी इक्वालिटीको लागि कुरा गर्दाखेरि not just about men and women, it's about the LGBTIQ community also. We have to be very warm and welcome and accept them. So it's about their right also. So यो सबै कुराहरूमा हामीले गर्दाखेरि there's a whole lot of biasness that men has to break within themselves to accept and create an equal world for women and men and for LGBTI community भन्ने छ भनेदेखि there's a whole lot of biasness that the women have to break. Patriarchal society मा a woman supporting a patriarchal thoughts, ideas, culture, norm, values, everything related to patriarchy is more dangerous than men in a patriarchal society. So that's why even women have to break the biasness that exists among themselves. हुन्छ नि जस्तै त्यो बेलामा वुमेनहरूले अनलर्न गर्न पर्यो कि पहिला सिकेको कुराहरू अनि उनीहरूले रिलर्न गर्न पर्यो irrespective of your gender identity, sexual orientation, all women are equal. I'm going to give an equal opportunity to my son and to my daughter. I'm going to accept my child the way the child is. I'm not going to try to fit the child into any boxes that they want. I'm going to let the child to be anything that they want. भनिकन त्यो किसिमको अन्डरस्ट्यान्डिङ पनि उनीहरूले आफ्नोमा ब्रेक गर्न पर्यो भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ वुमेनले एकदम आफूभित्रमा बायस जुन चाहिँ ब्रेक गर्नुपर्छ त्यो भनेको चाहिँ it's okay not to fit into the box set by the society or your family or the culture, the norms, values of the patriarchal society. It's okay to be outside the box. Love yourself the way you are. Believe in yourself. So those kind of a biasness is something that they have to break. Ani, together we can break the bias that exists, the legal biasness that we have, the social biasness that we have, the cultural biasness that we have. And we can all take a pledge to make a
community, society, household, family, and yourself free from biasness that you have towards yourself or towards anybody else. So I think that is the real breaking the biases is all about. Thank you so much for coming to our podcast. Ani हजुरले आफ्नो टाइम निकालेर आइसकेकोमा एकदम thank you so much. So we have a small gift for you for coming. Thank you so much. Thank you so much. Muturu Puturo. Yes. This is a very nice one. Thank you so much. I think this is about your UA, Shriyashi. So this is a very good initiative that you girls have done, and it's out. I follow it. You follow it too. So yes, and above all, thank you so much for giving me this opportunity to be a part of this, me and my mental Ravan. So it's a wonderful pleasure, and I hope the things that I shared with you is entirely from my heart, and yes, it will make very therapeutic. Therapy just goosebumps. So I hope, because young girls like you have to be strong enough to face the biasness and to break the biasness. So wish you both a very happy Women's Day, and to all the viewers also a very happy Women's Day. And let's break the bias. Break the bias. Yes, break the bias. Okay. Please like, share, comment and subscribe to our channel. Ani aru kehi topics haru cha bhane comment ma rakdinu. Thank you. Yes, thank you so much.